So hello guys, hope you guys are fine and welcome back to my new another video. So I'm just at Didi's house. सिकाउनु पऱ्यो नि त ल ल ल
यता होइन यता हो माथि माथि यस्तो बाटो ला म चलाउँछु ले गाह्रो छ के नबुल्दै ल कुहिरो हेर्नु त उता कुहिरो बिस्तारै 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 ल फाइनली हल्का भयो नि अफर कटियो हाजु चाहिँ पिच गरेछ नि बिस्तारै हाजु चाहिँ पिच गरेछ नि त यार ठिक छ यहाँबाट लामो चोर जान्छ यता होला खाल्टो मार्नुहोस् है अब आइसक्यो त ढिकीबाट यहाँ माथि त Look at the view. Oh my God. So guys, yeah, today. कालेश्वर महादेव मन्दिरको मन्दिर रहेछ होइन यो घरमीमा देख्न सक्नुहुन्छ नि यहाँ चाहिँ पहिला रुख थियो कि जस म यहाँ चार पाँचचोटि आइसकेँ ल प्रवेश गरेँ म भ्यू चाहिँ बब्ली देखेछ कि भ्यू सो गाई चाहिँ अहिले चाहिँ कुहिरो लागिसकेको छ कुहिरो लागेर अलिकति भ्यू चाहिँ छुप्पिँदै गएको छ होइन देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ उताको चाहिँ बवाल देखेको छ होइन कस्तो दामी देखेको है ड्रोन भएको भए यस्तो बवाल आउँथ्यो त्यहाँबाट मन्दिर कालेश्वर मन्दिर सो गाई चाहिँ हामी चाहिँ अब माथि भ्यू टावर चढ्न लाग्यो छिटो पानी परेर चाहिँ मौसम चाहिँ ब्लिज देखेछ अनि यो चाहिँ कुटी देख्न सक्नुहुन्छ है छिटो कमन यहाँ फुरै फुर गरेर आएन यार यस्तै नफालिदिनु होला प्लिज यहाँ सिन पानी पानी हात केटो भ्यू है भ्यू पोखराको भ्यू अनि घामी भन्ने ठाउँ यहीँ हो यसले चाहिँ घामी डाँडा भन्छ कहीँ चाहिँ यहाँ चाहिँ बब्ली आनन्द आउँछ कि किनकि अलिकति टपमा छ नि त त्यहीमाथि आज मौसम पानी परिरहेको छ यस्तो दामी देखेको छ कि मौसम सधैँ सधैँ देख्न सक्नुहुन्छ है सुकाइ जाने यसरी फोहोर नफालौँ यहाँ यो टिप्दिन त विकास ला हुन्छ होइन यसरी फोहोर यस्तो नफाल्दिनु होला प्लिज यार यहाँ जोतेर पानी बस्छ यार तर पनि अब यत्रो पानी पानी भयो अब यहाँबाट म पानीको तल्नु पनि हुन्छ अब म यहाँबाट यति बसी त अनि पानी जम्दैन नि त भगवा
त्यहाँ पनि झर्ना देखिन्छ कि त्यो पाल सफा गर्दै गर्दै अघि चाहिँ वाइल कुहिरो लागेको थियो है, अहिले चाहिँ घाम लाग्न आँटेको छ होइन, लाग्न आँटेको छ, त्यही भएर सब मौसम खुलिसकेको छ अनि दामी देखेको छ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी निस्किन लागेको, धेरै पनि बस्नु हुँदैन अनि मान्छेहरू आउनु त प्रब्लम छ है। कता कति विकास विकास छिटा कहाँ, त्यो त मृगको पछि पछि गयो हो। के हो मिर्गाको पछि पछि गइसक्यो, दुइटै मिर्गा कति राम्रो है, क्युट है, भाग्यो भाग्यो भाग्यो। सोलर गाई चाहिँ हामी चाहिँ घुम्यो, अब चाहिँ हामी फर्किन लागेको, अहिले चाहिँ 10:30 बजिसकेको छ। झन् घाम लाग्यो भने झन् झ्याउलाउँछ, पानी पऱ्यो त अलिअलि आनन्द त आनन्द भएको सोलर फ्याम तेराख। सोलर फ्याम हामी चाहिँ अब फर्किन आँटेको है, अब गएर टक्क दिदीको घरमा गएर खाना खानुपर्ने हुन्छ अनि 10:30 भइसकेको छ, अनि त्यसपछि आज स्याटरडे, आज स्याटरडे भयो भने जब छ, अनि जब जानुपर्ने हुन्छ है त ल। अनि थ्याङ्क यू सो मच यहाँसम्म हेरिदिनु भयो, लाइक सेयर कमेन्ट सबै गरिदिनु, सब्सक्राइब पनि, फेरि भेट्ने छ अर्को भिडियोमा। लभ यु अल, बाई, टेक केयर, जय नेपाल।